किसान कल सेन्टर एसएमएस टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर एसएमएस सामाजिक सञ्जाल र किसानको घर खेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा तरकारी बालीसँग सम्बन्धित समस्या अनि जिज्ञासालाई सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका बाली संरक्षण अधिकृत तोयनाथ जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रमको पहिलो प्रश्नमा गङ्गा मगरले रौतामाई छ उदयपुरबाट काँक्राको पातमा सेतो धब्बा भई पहेँलो भएर सुक्ने गरेको छ, के भएको होला र कसरी नियन्त्रण गर्ने होला भने जिज्ञासा राख्नुभएको छ। काँक्रामा मात्रै होइन, लहरे बाली जति छन् ती लहरे बालीमा यो समस्या देखा पर्दछ र यो समस्याहरूलाई चाहिँ हामीले नेपालीमा धुले ढुसी भन्छौँ, अङ्ग्रेजीमा चाहिँ पाउडरी मिल्ड्यू भन्छ र यो चाहिँ सबै जसो देशैभरिका लहरे बाली लगाएका किसानको समस्या हो र यो रोग लाग्दा पातहरूको माथितिर ढुसी देखा पर्ने कपास जस्तो र त्यो ढुसीको मुनितिर यदि हामीले हेऱ्यौँ भने पहेँलो भएको देखिन्छ र पछि पुरै पात पहेँलो भएर फलहरू पनि झर्ने समस्या देखा पर्न सक्छ कुनै बेला र पुरै बोट नै मर्ने समस्या हुन्छ अन्तिममा। प्रायः जसो यो रोग फलहरू जब लाग्न सुरु हुन्छ हाम्रो लहरे बालीहरूमा काँक्रा फर्सी लौकाहरूमा जब फल लाग्न सुरु हुन्छ त्यो बेला चाहिँ यो रोगले बढी सताउने गर्दछ र पातहरू पहेँलिँदै अझ कुनै कुनै बेला ओइलिने पनि समस्या हुन्छ, ओइलिएर चाहिँ बोटहरू मर्ने गर्दछन्। अब यो किन यस्तो हुन्छ भन्दा यो ढुसी कसरी आक्रमण गर्छ भने यो लहरे बालीलाई यदि हामीले ओसिलो ठाउँमा लगायौँ, घाम नलाग्ने ठाउँमा, हावा आवत जावत नहुने ठाउँमा लगायौँ वा बाक्लो गरी लगायौँ भने यो बेला यो समस्या देखा पर्दछ। अनि त्यसो हुँदाखेरि हामीले काँक्रा फर्सीहरू लगाउँदाखेरि सकेसम्म घाम लाग्ने ठाउँमा, हावाको आवत जावत राम्रो भएको ठाउँमा धेरै बाक्लो लगाएर नझाङ्गिने गरी रोप्नु पऱ्यो। पहिलो उपाय भनेको लगाउँदाखेरि नै ध्यान दिनु पऱ्यो। अब अर्को भनेको धेरै पहेँला भएका पातहरू छन् भने ती पातहरूलाई हटाइयो भने पनि यो ढुसीको अरू थप आक्रमण हुन सक्द पाउँदैन, त्यसले पनि नियन्त्रण गर्न सक्ने भयो। र अन्तिममा विषादी प्रयोग गर्नु परेको खण्डमा अब कसै कसै किसानहरूले बजारमा क्याराथिन भन्ने विषादी पनि प्रयोग गर्नुहुन्छ ढुले ढुसीको लागि, तर अब यो क्याराथिन भन्ने अहिले त्यति धेरै बजारमा पाइएको देखिँदैन। र अर्को विषादी कोलोरो थालो निल भन्ने विषादी छ र यो धुलो विषादी हो र यो धुलो विषादी 2 ग्राम प्रति लिटर पानीमा मिसाएर यदि छर्नुभयो भने र छर्दाखेरि पुरै बिरुवा भिज्ने गरी छर्नुहोला र यो विषादी फेरि 14 दिनको फरकमा 3 पटक चाहिँ रिपिट गर्नुभयो भने 3 पटक फेरि छरिराख्ने, त्यो 3 पटक भयो भने यो रोगलाई नियन्त्रण गर्न सकिन्छ। अर्को जिज्ञासामा छत्तेश्वरी 4 सल्यानबाट डम्बर ओलीले भेन्टाको फलमा गबारो लागेको छ, कसरी रोकथाम गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ। र अब भन्टामा सबैभन्दा विश्वमै क्षति गर्ने किरा यो भन्टाको गबारो किरा हो र यो किराले चाहिँ फलमा प्वाल पार्दछ र प्वाल पारेर त्यहीँभित्र अन्डा र त्यहीँबाट चाहिँ त्यसका लार्वाहरू निस्किन्छन् र त्यसपछि त्यसले त्यो जुन भन्टाको टुप्पाहरूलाई पनि खाने गर्दछ। त्यो टुप्पा खाँदाखेरि अनि भन्टामा ओइलाउने समस्या, टुप्पा ओइलाउने पनि समस्या होला डम्बरजी तपाईँको। र अब त्यो किरा नियन्त्रण गर्नलाई हामीले सुरुमै जातहरू छन् यो भन्टाका गबारो प्रतिरोधी केही जातहरू छन् त्यो जात लगाउनु पऱ्यो हजुरले, जस्तै पुसा क्रान्ति भन्ने भयो, नुर्की भयो, निलम लङ जस्ता जातहरू चाहिँ यो गबारो किरा प्रतिरोधी जात मानिन्छ, त्यो बजारमा किन्न पाउनुहुन्छ। र भन्टा रोप्दाखेरि चाहिँ हामीले बाक्लो गरी रोप्नु भएन डम्बरजी, तपाईँले बाक्लो गरी रोपेको स्थितिमा पनि त्यो लाग्ने गर्दछ। र गबारको बेसको पुतलीलाई हामीले आकर्षण गर्ने विभिन्न पासोहरू छन् बजारमा, त्यसलाई जस्तो यसका लागि विशेष पासो ल्युसिन ल्युर भन्ने पासो पाइन्छ बजारमा, तपाईँले चाहिँ एग्रोभेटमा अथवा नजिकको
कृषि विकास कार्यालय अथवा स्थानीय तहको कृषि विकास शाखामा जानुभयो भने यो ल्युसिन लियरको पासो कहाँ पाउँछ भनेर चाहिँ सोधीखोजी गर्नुभयो भने त्यहाँ पनि पाउँछ। र त्यो ल्युसिन लियर जुन पासो छ त्यसलाई चाहिँ एक रोपनीमा पाँचवटा पासो राख्नुभयो भने केही हदसम्म त्यसले पनि नियन्त्रण गर्छ। तर पासो राख्दाखेरि डुम्बर चाहिँ एक फिट माथि राख्नुपर्छ, नत्र भने चाहिँ वयस्क किरा एक फिटभन्दा तल चाहिँ त्यो पासोभित्र जान सक्दैन। त्यसले गर्दाखेरि कम्तीमा एक फिट माथि रहने गरी त्यो पासो राख्नुहोला। र त्यो पासो राख्दाखेरि पनि भन्टामा फुल फुल्नु अगाडि नै राख्नुपर्ने हुन्छ, किनकि पछि राख्यो भने चाहिँ हाम्रो बाली क्षति गरिसक्छ। यो किरा नियन्त्रण विषादीले त्यति राम्ररी भएको पाइँदैन। विषादी प्रयोग गर्नै पर्ने स्थिति आयो भने निमबाट बनेको विषादी एजारेक्टिन भन्ने चाहिँ विषादी छ, र त्यसलाई चाहिँ एजारेक्टिन 3 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्नुभयो भने अरू विषादीको तुलनामा यो विषादीले भन्टाको गवारोलाई नियन्त्रण गर्दछ। अर्को जिज्ञासामा रोहित बहिथाले बरह थवा 4 सर्लाईबाट घिरौलाको फलमा सेतो किरा लागेको छ, कसरी कम गर्न सकिन्छ भनी जिज्ञासा राख्नुभएको छ। यो घिरौला लगायत अन्य जुन लहरे बालीहरू छ, लहरे बालीहरूमा जुन फर्सीमादेखि काँक्रा घिरौला करेला यिनीहरूमा औँसा किरा भन्ने हुन्छ, र त्यो औँसा किराले फलमा प्वाल पार्दछ र त्यो प्वालबाट उसले अन्डा पार्दछ र त्यहीँभित्र त्यसको लार्वाहरू बन्दछ र ती लार्वाहरू सेतो हुन्छ, अनि तपाईँको पनि त्यही समस्या होला। र त्यो औँसा किरा नियन्त्रण गर्न त्यति सहज चाहिँ छैन, त्यसो हुँदाखेरि हामीले विभिन्न उपायहरू अप्नाउनु पर्ने हुन्छ। त्यसका लागि अब यो जुन औँसा किरा लागिसकेपछि फलहरू कुहिएर झर्ने, जस्तै करेलाहरूमा चाहिँ पहेँलो भएर झरिदिने हुन्छ, काँक्राहरूमा पनि दाग दाग जस्तो भएर झरिदिने हुन्छ, घिरौलामा पनि यही समस्या हुन्छ। र यसको जुन क्षति गर्ने तरिका नै पहेँलो बनाउने र झार्ने समस्या हुन्छ। र यो किरा नियन्त्रण गर्नका लागि हामीले यो औँसा किराको वयस्क अवस्था छ त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। जुन तपाईँको फलभित्र भएका सेतो किराहरू हामी नियन्त्रण गर्न सक्दैनौँ, यसको वयस्क नै नियन्त्रण गर्नुपर्ने हुन्छ। र यसका लागि बजारमा विभिन्न थरीका मोहनी पासोहरू चाहिँ पाइन्छ, र यो किराका लागि चाहिँ राख्ने पासो भनेको मिथाइल युजिनोल भन्ने चाहिँ पासो पाउँछ। त्यो मिथाइल युजिनोल पासो प्रयोग गर्नुभयो भने यो उसको भाले किरालाई चाहिँ आकर्षण गर्दछ, र भारे किरालाई चाहिँ आकर्षण गरिसकेपछि त्यहाँ त्यो पासोमा विषादी पनि राखिएको हुन्छ मालाथियन भन्ने, र त्यो विषादी मालाथियन सम्पर्कमा आउने बित्तिकै मार्ने विषादी हो, र त्यसले चाहिँ त्यो भाले किरालाई नियन्त्रण गरिसकेपछि त्यसको जनसङ्ख्या वृद्धि हुन सक्दैन र त्यो किरा चाहिँ नियन्त्रण हुन्छ। र यो पनि पासो प्रयोग गर्दाखेरि चाहिँ प्रति कट्ठा 4 वटाका दरले चाहिँ प्रयोग गर्नुहोला, त्यसले नियन्त्रण गर्छ। यी पासोहरू राख्दाखेरि 1 फिट माथि चाहिँ 1 मिटर 2 मिटर हाइटमा राख्नुपर्ने हुन्छ, नत्र चाहिँ यो औँसा किरा माथि माथि उड्ने भएको हुँदा 1 फिट तल चाहिँ राखियो भने प्रभावकारी हुँदैन। र मोहिनी पासोको सँगसँगै यो यसका जुन कुहिएका फलहरू छ तिनीहरूलाई सङ्कलन गरेर कुनै खाडलमा 30 सेन्टिमिटर तल पर्ने गरी गाड्नु पर्दछ, किनकि 30 सेन्टिमिटरसँग भन्दा माथि गाडियो भने यो किरा फेरि त्यहीँ लार्वाहरू वयस्क बनेर निस्किने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि कुहिएका फलहरू गाड्नुहोला र मोहिनी पासो प्रयोग गर्नुहोला, त्यति गर्दा तपाईँको केही हदसम्म चाहिँ नियन्त्रण होला। विषादीले यो किरालाई नियन्त्रण गरिएको त्यति पाइएको छैन। बन्दागोभीको पातमा हरियो चमक छैन, के भएको होला भनी थाहा 2 मकवानपुरबाट रमेश कार्कीले जिज्ञासा राख्नुभएको छ। यो बन्दामा चाहिँ प्राय यो समस्या हुन्छ, बैजनी कलर देखा पर्ने वा चाहिँ रातो कलर देखा पर्ने, अलिकति पहेँलो पहेँलो कलर देखा पर्ने हुन्छ। अब त्यो बैजनी कलर भन्न खोज्नु भएको होला, किनकि ग्रिन लस्टर अथवा हरियोपन आएन भने फस्फोरसको कमी हुन्छ बन्दामा। त्यसो हुँदाखेरि तपाईँको समस्या त्यही फस्फोरसको कमी भएर देखिएको हुनुपर्छ। बन्दामा छर्नलाई बजारमा विभिन्न प्रकारका खाद्य तत्त्वहरू पाइन्छ फस्फोरस भएको, र यो तत्त्व चाहिँ यदि राख्नुभयो भने चाहिँ तपाईँको समस्या समाधान होला। तर कलर आएन भन्नुभयो, कलर कस्तो कलर छ भन्ने चाहिँ, जस्तै बैजनी कलर छ मेरो, हरियोपन आएन मेरो, रातो छ पात, रातो भयो भने फेरि नाइट्रोजन तत्त्वको कमी हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ सम्भवतः तपाईँकोमा समस्या बैजनी कलर होला, र बैजनी कलर आउने कारण भनेको फस्फोरसको कमीले हो, र त्यसका लागि तपाईँले पोषक तत्त्व बजारबाट किनेर छर्नुभयो भने ठिक हुनेछ। अर्को जिज्ञासामा देवकृष्ण महतोले गौशाला 11 महोत्तरीबाट भेन्टा र रामतोरियाको पातमा साना साना प्वाल बनाई क्षति भएको छ, समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ। भन्टा र रामतोरियामा एक प्रकारको किरा लाग्छ, त्यसलाई हामीले बिटल भन्छौँ अथवा खपटे किरा भन्छौँ नेपालीमा। त्यो किराले चाहिँ पातहरू खाएर प्वाल प्वाल बनाउँछ सुरुमा,
र पछि चाहिँ ती पातहरूको चाहिँ हरियो भाग खाइसकेपछि सेतो झिल्ली मात्रै देखा पर्दछ, त्यसलाई हामीले चाहिँ ट्रान्सप्यारेन्ट भन्छौँ। र त्यसमा चाहिँ यो भ्यानहरू भनौँ, त्यसका पातका नसाहरू मात्र बाँकी रहन्छ र बाँकी चाहिँ एकदम पारदर्शी झिल्ली मात्र बाँकी रहेको हुन्छ। र त्यो खपटे किराले क्षति गरेको जस्तो लाग्छ। र त्यसलाई नियन्त्रण गर्नका लागि मालाथियन भन्ने विषादी 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्नुभयो भने त्यो भन्टा र रामतोरिया दुइटैमा लाग्ने जुन खपटे किरा छ त्यसलाई नियन्त्रण गर्न सकिन्छ। दिनेश चिलुवालले भानु एक तनहुबाट करेलाको फल कुहिएर झरेको छ, रोकथामको उपाय के होला भनी जिज्ञासा राख्नु भएको छ। यो जुन लहरे बालीहरू जुन छ, काँक्रा, फर्सी, घिरौला, करेला, यी बालीहरूमा फलहरूलाई चाहिँ खाएर कुहाएर झारेर क्षति गर्ने किरा भनेको औँसा किरा हो। र यो औँसा किरा नियन्त्रण गर्न विभिन्न उपाय अपनाउनु पर्छ। एउटा विषादीले चाहिँ यो किरा त्यति नियन्त्रण भएको पाइएको छैन। र तिते करेलाको जुन औँसा किरा नियन्त्रण गर्न फुल फुल्ने बेलामा र फल लाग्ने बेलामा चाहिँ हामीले 10 ग्राम भेली पाइएन भने चिनी 1 लिटर पानीमा भिजाइ मिसाइ हामीले चाहिँ त्यसको झोल बनाउनु पर्छ। पहिला भेली पाइयो भने भेली, अथवा भेली उपलब्ध भएन भने चाहिँ चिनी 10 ग्राम चिनीलाई चाहिँ हामीले 1 लिटर पानीमा घोल्ने र त्यो घोलेको जुन झोल छ त्यो झोललाई चाहिँ फेरि हामीले विषादी यो मालाथियन भन्ने विषादीमा चाहिँ राख्यौँ भने राखेर छरियो भने चाहिँ त्यो किरालाई चाहिँ केही हदसम्म नियन्त्रण गर्छ। एउटा तरिका यो मिथाइल युजिनोल भन्ने मोहनी पासो विभिन्न बजारका एग्रोबेटहरूमा हामीले किन्न पाउँछौँ र त्यो पासो यदि प्रयोग गरियो भने पनि यो औँसा किरालाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। तर यो पासो प्रयोग गर्दाखेरि हामीले दुईवटा चाहिँ उपाय ध्यान दिनुपर्छ, दुईवटा कुरामा। पहिलो कुरा प्रतिरोपणी 4-5 वटा यी पासोहरू प्रयोग गर्नुपर्छ। र अर्को कुरा भनेको यो पासोलाई कम्तीमा 1 मिटर उचाइमा हुने गरी राख्नुपर्ने हुन्छ, किनकि यो औँसा किरा 1 मिटर उचाइभन्दा तल चाहिँ जाँदैन, माथि उड्ने किरा भएको हुँदा यदि यो पासो मोहनी पासो जुन छ त्यसलाई हामीले 1 मिटर तल राख्यौँ भने बाली नालीलाई का लाग्ने जुन क्षति हुन्छ त्यो नियन्त्रण गर्न सकिँदैन। र अब अर्को कुरा भनेको हाम्रो जुन फलहरू झरेर कुहिएका छन्, कुहिएर झरेका छन् अथवा पहेँलो भएका छन् फलहरू, अथवा प्वाल पारेको हामीले देखेका छौँ भने त्यस्ता फलहरूलाई चाहिँ जम्मा पारेर हामीले यदि जमिनमा 30 सेन्टिमिटरभन्दा मुनि पर्ने गरी खाडल खनेर गाड्यौँ भने त्यो किरा त्यहीँ त्यो डिस्पोज हुन्छ, त्यसका लार्वाहरू त्यहीँ नष्ट हुन्छन् र माथि आउन सक्दैनन्। अर्को तरिका भनेको यो इन्डियातिरका किसानहरूले प्रयोग गरेको तरिका छ, यो घरमा जुन हाम्रो बढी पाकेको अथवा बिग्रेको केरा हुन्छ त्यो केरालाई यदि बारीमा अथवा करेला लगाएको अथवा फर्सी लगाएको वा काँक्रा लगाएको बारीमा राखिदियौँ भने चाहिँ केराको जुन बास्ना हुन्छ त्यो बास्नाले औँसा किरा त्यही केरामा जान्छ र त्यो औँसा किराले अन्डा पनि त्यही केरामै पार्छ। र पछि जब चाहिँ त्यो केरामा चाहिँ अझ धेरै कुहिसकेपछि अथवा त्यो औँसा किरा त्यहाँ हुन्छ नै र त्यसपछि त्यो केरालाई टिपेर फेरि हामीले 30 सेन्टिमिटर तल पर्ने गरी गाड्यौँ भने पनि औँसा किरा नियन्त्रण गर्न सकिन्छ। अर्को जिज्ञासामा राम तिवारीले टोखा 1 काठमाडौँबाट भेडे खुर्सानीको पात गुजुमुज हुने र फल कुहिएर झर्ने समस्या छ, कसरी नियन्त्रण गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ। खुर्सानीमा जुन पातहरू गुजुमुज हुने समस्या भनेको दुईवटा कारणले हुन्छ। एउटा थ्रिप्स भन्ने चाहिँ किरा हुन्छ, त्यो किराले चाहिँ पातको जुन टुप्पाहरू छ त्यसको रस चुसेर खान्छ र रस चुसेर खाइसकेपछि पातहरू गुजुमुज हुने समस्या हुन्छ। अर्को कारण भनेको भाइरसको कारणले पनि हुन्छ, तर हाम्रो नेपालको कन्टेक्स्टमा धेरैजसो किसानहरूकोमा त्यो पात गुजुमुज हुने समस्या त्यो थ्रिप्स भन्ने किराको कारणले हो, जुन जुम्राभन्दा पनि एकदम सानो हुन्छ, आँखाले देख्न सकिँदैन, तर त्यो त्यसले पातहरूको र जुन हाँगाहरूको टुप्पाहरूको रस चुसेर खान्छ, त्यसले गर्दाखेरि पात गुजुमुज हुन्छ। अब यो थ्रिप्स किरा नियन्त्रण गर्न प्राय यो निमजन्य विषादीहरू मल्टिनिम, एजाडिक रेक्टिन जस्ता विषादीहरू छर्नुभयो भने पनि त्यसलाई नियन्त्रण गर्दछ। र अब अर्को समस्या सँगसँगै हजुरले भन्नुभएको छ कुहिने झर्ने समस्या भन्नुभयो, र यो चाहिँ नेपालको धेरैजसो किसानले भोग्नु परेको समस्या हो खुर्सानीमा। अब यो खुर्सानीको फल कुहिने र झर्ने समस्या भनेको चाहिँ प्राय जसो ढुसी जुन एन्थ्राक्नोज भन्ने चाहिँ भन्छौँ हामीले त्यसलाई, त्यो ढुसीको कारणले गर्दा कुहिने र कुहिसकेपछि भुइँमा लस्करै झरेको देखिने हुन्छ। र यो नियन्त्रण गर्नका लागि कुनै ढुसीनाशक विषादी जस्तो डाइथेनियम 45 अथवा कार्बेन्डाजिम भन्ने पाउँछ, त्यो विषादीलाई चाहिँ
त्यो धुलो विषादी हो र त्यसलाई चाहिँ प्रति लिटर पानीमा 2-3 ग्राम हुने गरी मिसाएर छर्नुभयो भने नियन्त्रण गर्न सकिन्छ। तर एकपटक मात्रै छर्दाखेरि यो रोग त्यति नियन्त्रण भएको पाइएको छैन। त्यसले गर्दाखेरि जब तपाईँको बारीमा खुर्सानी बारीमा यो रोग देखा पर्दछ कम्तीमा 3 पटक 7-7 दिनको फरकमा 3 पटक छर्नुभयो भने यो रोग चाहिँ यो जुन भेडे खुर्सानीका फल कुहिने र झर्ने समस्या नियन्त्रण गर्न सक्नुहुनेछ। किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद गङ्गा। कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660019500 साथै मेल एड्रेस info@aitc.gov.np आफ्नो समस्या अनि जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगाए सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने? केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्। त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ। कुरा त ठिकै हो, के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त? हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले। ए, सूचीकरण त गर्नै पर्ने हो। नागरिकता, जमिनको लाल पुर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्। तला गरी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है। कृषक सूचीकरण अभियानमा सहभागी बनौ, कृषकको पहिचान स्थापित गरौँ।